5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउबाजी जो अहिले तपाईँ हाम्रो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेको एउटा राम्रो काम देखाइदिनुहोस् मित्र, म च्यालेन्ज गर्छु। फोहोर छ, अव्यवस्था छ, कुशासन छ, भ्रष्टाचार छ, लुट छ, गलगाँडतन्त्र छ। गलगाँडतन्त्र, म गणतन्त्रको विरोधी होइन। गणतन्त्र हो भने भनेअनुसार भइदियोस्, लोकतन्त्र हो भने लोकको तन्त्र भइदियोस्। यति हुँदै पनि, यति देख्दै पनि, यति भोग्दै पनि, यति वाक्क दिक्क बनाउँदै पनि अझै पनि मान्छेले तिनै नेता, तिनै पार्टी, तिनकै झन्डा बोक्ने, तिनकै आरती उतार्दै हिँड्ने, तिनैलाई नै हरिद्वार सम्झेर चाहिँ परिक्रमा गर्नेहरू देख्दा आश्चर्य मात्रै होइन, महा आश्चर्य लाग्छ मित्र। मिलेर बसेका नेपाली, मिलेर बसेका दाजुभाइ लडाएर भडाएर देश छिन्न भिन्न पारेर दुनियाँका छोराछोरी लडाएर भिडाएर मराएर उहाँहरू समृद्ध भएर बस्ने नै समृद्ध नेपाली हो भने, समृद्ध नेपाल हो भने हो भयो। यहाँभन्दा के समृद्ध हुनु? नेपालीहरूले पठाउने रेमिट्यान्स यो देशको आम्दानीको मुख्य स्रोत हो मित्र। यदि हामीहरूले त्यहाँबाट पठाउने रेमिट्यान्स रोक्ने मात्रै हो भने यो देश चल्न सक्दैन। शेरबहादुरजी उहाँ नै होइन र यो चाहिँ प्रजातन्त्रलाई लगेर बुझाउने मान्छे, अनि उहाँले नै प्रधानमन्त्रीको रूपमा लगेर बुझाएको कुरालाई राजाले टेकओभर गरे होइन र? अनि अहिले मान्छेले शेरबहादुरलाई असफल भन्दैछन्, पहिले असक्षम घोषणा भइसक्यो होइन र? हामी स्वतन्त्र सार्वभौम छौँ भन्ने कुरामा मलाई विश्वासै लाग्दैन। हामी कहिल्यै पनि स्वतन्त्र छैनौँ, कहिल्यै पनि सार्वभौम छैनौँ। हामी माथि त लादिएको हो मित्र। हरेक दिन फर्किने ती बन्द बाकसका लासहरू मेरो देशका शासकहरूले देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, तर ती बाकसहरू उठाउँदै गरेका ती चेलीहरू रोएको आँसुले हामी उता रोएर बस्छौँ मित्र। ती आमाहरू रोएका आफ्ना छोरा आफ्ना छोरीहरूको लासहरू बुझ्दै गरेका आमाहरू रोएका ती आँसुहरू देख्दाखेरि हामी उता भक्कानिएर रुन्छौँ। अफगानिस्तान नबनोस् मेरो देश, इराक नबनोस् मेरो देश, हाइटी, कङ्गो, बुरुन्डी, सियरा लियोन नबनो मेरो देश, नबनोस् मेरो देश, नबनाऊ मेरो देश। कसैले यो वृद्धाश्रम र हो र भन्ने मान्छेहरूलाई म प्रश्न के गर्न चाहन्छु भने के तिनका बाउको वीरता हो र यो देश? के तिनका बाउले आर्जेको हो? पृथ्वीनारायण शाहले आर्जेको मुलुकका हामी उनका सन्ततिहरू हौँ। मैले कहिल्यै पनि हत्या, हिंसा, अपराध, चन्दा आतङ्क, लुटतन्त्रलाई कहिल्यै पनि मैले समर्थन गरिनँ। मान्छे काट्ने, मान्छे मार्ने, मान्छेको रगत पिउनेहरू मैले कहिले समर्थन गर्न सकिनँ। हाम्रो अन्तिम अस्त्र भनेको अदालत होइन, झगडा मिलाउने नै झगडामा व्यस्त होइन। झगडा मिलाउनेहरू नै न्यायाधीशहरूको पनि गुट हुन्छ यार। यस्तो पनि देश हुन्छ? यस्तै व्यथितिमा रमाउनका लागि फर्किने के सबै यहीँ बसेर नारा र जुलुसै गर्नुपर्ने, यिनै नालायकहरूका पछाडि झन्डा बोकेर हिँड्नुपर्ने हामीले? के यस्तै हुन्छ कर्मचारी यन्त्र, प्रहरी प्रशासन यस्तै हुन्छ? सेनाको काम व्यापार गरेर बस्ने हो, पेट्रोल पम्प चलाएर बस्ने हो, बाटो खन्न ठेक्कापट्टा लिएर बस्ने पनि सेना हुन्छ? सेनाको काम ठेक्कापट्टा लिएर बस्ने हो, पेट्रोल र डिजल बेचेर बस्ने हो? यदि देशभित्र राम्रो हुने हो भने, यो देशभित्र सुशासन चल्ने हो भने, यो देशभित्र प्रणाली हुने हो भने, सिस्टम बस्ने हो भने, रोजगारीका अवसर हुने हो भने, यो देशमा केही गरी खाने वातावरण हुने हो भने को जान्छ विदेश? हे गाउँदै भन्थ्यो नजाऊ है विदेशमा, नजाऊ है विदेशमा, तिमी आफै बसेनौ स्वदेशमा, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। यो देश छोड्न मन कहाँ थियो र, मन कहाँ थियो र, यहीँ बस्नलाई कर्मले दियो र, छाता ओझेल पारिदेऊ बर्खे झरीमा,
भो भो मलाई चाहिँदैन सम्पत्ति तिम्रै माया ठुलो छ संसारभरिमा मन कहाँ थियो र मन कहाँ थियो र सँगै बस्न कर्मैले दियो र छाता ओझेल पारिदेऊ पर्खे झरीमा भो भो मलाई चाहिँदैन सम्पत्ति तिम्रै माया ठुलो छ संसारभरिमा। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरो सदाको चुरो कुरोभन्दा अलिकति फरक हुनेछ। यस मानेमा फरक हुनेछ कि आज राजनीति विषयभन्दा अलि पर, तर राजनीति पनि केही न केही विषय जोडिन्छ। तर साहित्य, सङ्गीत र विदेशमा बस्नु परेको पीडा, देश छोड्नु परेको बाध्यताका विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपाल टेलिभिजनबाट लोकदोहोरी कार्यक्रम सार्वजनिक भयो, जुन कार्यक्रमले त्यो कार्यक्रम सञ्चालन गर्ने गायक तथा सञ्चारकर्मी रामप्रसाद खनाललाई विश्वभर छरिएर रहेका नेपालीहरूको माझ यस्तो परिचय बनायो जसरी चिसो भनेकै कोका कोला हो, फास्टनेट भनेकै ओल्ड हो भन्ने नेपालमा चलेको छ, त्यसै गरी लोकदोहोरी कार्यक्रम भनेकै रामप्रसाद खनालको हो भन्ने कुरा चाहिँ उहाँले त्यो कुरालाई स्थापित गर्न सफल हुनुभयो। त्यसपछि आएका लोकदोहोरी कार्यक्रमहरूको चर्चा त भयो, तर सधैँभरि नेपाली जनताले, नेपाली मनले, नेपाली जनले रामप्रसाद खनाल खोजिरह्यो। रामप्रसाद खनाल आज अमेरिकामा बस्नुहुन्छ, तर नेपाललाई उत्तिकै माया गर्नुहुन्छ। बेला बखत आएर विभिन्न गीत सङ्गीतका उपहारहरू नेपालीलाई दिएर गइराख्नु भएको छ र राष्ट्रियताले ओतप्रोत भएका कुराहरू, लेख रचनाहरू उहाँले सार्वजनिक गर्नुहुन्छ। उहाँ यति बेला काठमाडौँमा हुनुहुन्छ। त्यही मौका छोपेर मैले रामप्रसाद खनालको यो अमूल्य समय पाएको छु। म उहाँसँग आज साक्षात्कार गर्दैछु चुरो कुरोमा। म समग्र विषयमा उहाँसँग कुराकानी गर्नेछु। उहाँले देश किन छोड्नुभयो र देशप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। यो देश कहिले सुध्रेला, यो देशका पात्र प्रवृत्ति प्रणाली कहाँनिर खराब भएर यो भइरहेको छ, म उहाँसँग जान्ने प्रयास गर्नेछु। सबभन्दा पहिले म गायक तथा सञ्चारकर्मी रामप्रसाद खनाललाई चुरो कुरोमा स्वागत गर्छु। दाइ, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। तपाईँलाई म अमेरिकाबाट हेर्थेँ, आज चाहिँ काठमाडौँमा, त्यो पनि आफ्नै घरको छतमा अगाडि हेर्दैछु। चुरो कुरोको खरो प्रस्तुति र तपाईँको पत्रकारिताको अहिले पछिल्लो पिँढीमा असाध्यै राम्रो गरिरहनु भएको छ। आज तपाईँसँग कुरा गर्न पाइयो, मलाई पनि खुसी लागेको छ। कस्तो गीत लेख्नुभएछ, यस्तो गीत लेख्नुभयो दाइ, यस्तो गीत गाउनुभयो, विदेश नजाउँ भनेर सन्देश दिनुभयो, तर तपाईँ यो गीतले भने जस्तै तपाईँ आज आफै नेपाल छोडेर, यो स्वर्ग जस्तो भूमि छोडेर अमेरिकामा बस्न बाध्य हुनुभयो। दाइ, केले गरायो तपाईँलाई यो स्वर्ग जस्तो भूमि, त्यस्तो प्रतिभा, त्यस्तो होनार तपाईँसँग भएको सबै कुरा छोडेर अमेरिका जाने केले बाध्य बनायो? दाइ, मैले यहाँबाट सुरु गरेँ। उमेशजी, तपाईँको पहिलो प्रश्नले नै मलाई गम्भीर बनायो। हुन त यो प्रश्न धेरै पत्रकार साथीहरूले सोध्ने गर्नुहुन्छ, मिडियाकर्मीहरूले सोध्ने गर्नुहुन्छ। तैपनि जब यो प्रश्न आउँछ, कता कता मुटुमा गाँठो पर्छ। म अमेरिका जानुभन्दा अगाडि, अमेरिका बस्नुभन्दा अगाडि मैले संसारका 36वटा देशमा लोक तथा दोहोरी गायक रामप्रसाद खनाल, कहिले पत्रकार रामप्रसाद खनालको रूपमा मैले ती देशहरूको भ्रमण गरेँ। कहीँ मैले आफ्ना एकल सोहरू लिएर गएँ, कहीँ सामूहिक सोहरू गरेँ, कहिले पत्रकारिताका विभिन्न अन्तर्राष्ट्रिय सेमिनारहरूमा पुगेर प्रतिनिधित्व गरेँ। र मलाई सधैँ तपाईँले भने जस्तै त्यही प्रश्न मैले अरूलाई गर्थेँ। त्यो प्रश्न गर्ने रामप्रसाद, त्यो गीत लेख्ने रामप्रसाद, त्यो गीत गाउने रामप्रसाद खनाल आफै विदेश जानुपर्छ, आफै माटो छोडेर बस्नुपर्छ भन्ने कुरा मैले कहिल्यै पनि मैले सोचेको थिइनँ। यो देश, तपाईँले अघि पनि भनिहाल्नुभयो, प्रकृतिले त सबै कुरा दिएको छ। संसारमा यति सानो देश, हिमाल छ, पहाड छ, तराई छ, यति सानो देशभित्र भौगोलिक विविधता हेर्नुहोस्, प्रकृतिका छटाहरू हेर्नुहोस्, के चिज छैन। यो स्वर्गको एउटा टुक्रा हो मेरो नेपाल, तपाईँ हाम्रो नेपाल, हामी बसेको माटो, हामी जन्मिएको माटो, प्राणभन्दा प्यारो माटो।
तर यो सबै चिज हुँदाहुँदै पनि देश आज कुन रूपमा छ, म त बाहिर बस्छु, मैले भन्दा डे टु डे तपाईँहरूले भोगिरहनु भएको छ। त्यस कारणले देशको बारेमा मैले भन्नुपर्ने, देशमा भइरहेको यो जुन चलिरहेको कुशासनको बारेमा मैले व्याख्या गर्नुपर्ने केही बाँकी छ र उमेशजी? तर नि म देशमै छु, तपाईँ परदेशमा हुनुहुन्छ। हजुर, मैले जे भोगिरहेको छु तपाईँ त्यहाँ बसेर भोगिरहेको तरिकाले तपाईँ प्रस्तुत हुनुहुन्छ, चाहे सामाजिक सञ्जालमा होस् चाहे अरू फोरममा किन नहोस्। तपाईँलाई मैले जति थाहा पाएको छु त्यति नै थाहा छ। तपाईँले जति बेला देश छोड्नुभयो नि, यी सिनारियो तपाईँले प्रस्तुत गरेर छोड्नुभयो, त्यति बेला भन्दा देश चप्रेको पाउनु भएको छ कि झन्झन बिग्रेको पाउनु भएको छ? अब झन्झन बिग्रेको देशमा तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरू, तपाईँ जस्ता देशका ब्रेनहरू यसरी ड्रेन भइदिँदाखेरि अनि देश सम्हालेला त? तपाईँको प्रश्न एकदमै जायज छ र ब्रेन ड्रेन हुनु आफैमा राम्रो कुरा होइन। त्यो हाम्रो नेपालको लागि, हामी नेपालीको लागि मात्रै होइन, कुनै पनि देशको लागि। अहिले संसारमा करिब 20वटा असफल देशहरू छन्। हाइटी, कङ्गो, बुरुन्डी, अफगानिस्तानदेखि लिएर तपाईँ सोमालिया जस्ता देशहरू, विभिन्न चाहिँ होइन, लाइबेरियादेखि लिएर विभिन्न देशहरूको इतिहास हेर्नुभयो भने ब्रेन ड्रेन किन हुँदो रहेछ, देश असफल किन हुँदो रहेछ, त्यहाँ जे चिज देख्नुहुन्छ नि मित्र, ती चिजहरूले अहिले नेपालको पनि ब्रेन ड्रेन भएको कारणै त्यही हो। मैले त बारम्बार भन्ने गरेको छु, मेरो देश स्वर्ग हो, सुन्दर, यहाँभन्दा सुन्दर देश मैले संसार घुम्दा कहीँ देखेको छैन। तर देशभित्र जुन शासन चल्नुपर्नेमा कुशासन चलिरहेको छ नि, तपाईँ हामीले पञ्चायतका विरुद्ध नारा लगाएर हिँड्यौँ, पञ्चायतलाई मुर्दाबाद भनेर हिँड्यौँ, पञ्चायतलाई गाली गरेर हिँड्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, तर 2046-47 पछिका परिवर्तन आज 2078को अन्तिम अवस्थामा हामी आइसकेका छौँ। यो अवस्थासम्म आइपुग्दाखेरि कहाँनिर सन्तोष गर्ने ठाउँ देख्नुभएको छ र? सानो कुरामा पनि हौसिनुपर्ने, खुसी हुनुपर्ने बाध्यता। म अस्ति अमेरिकाबाट जब काठमाडौँ उत्रेँ, म यो सोध्नेवाला थिएँ, तपाईँ आफै आउँदै हुनुहुन्छ, विमानस्थलको सुधार भएछ भने सन्तोषको सास फेर्नु भएको तपाईँले। अनि मैले जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2 वर्ष पछाडि पाइला टेकेँ, पाइला टेकिसकेपछि सबैभन्दा पहिला म भुइँमा माटोलाई छोएर शिरमा लगाएर मैले चाहिँ आफूले स्पर्श गरेँ र मैले भित्र छिरेँ। म्यानेजमेन्ट राम्रो छैन, तर भौतिक रूपमा त्यो एयरपोर्टको भित्रपट्टि अहिले बनाउने कुराहरू अलिकति मर्मत समार, अलिकति राम्रो चाहिँ व्यवस्थापन देख्दाखेरि खुसी लाग्यो। त्यतिमै खुसी हुनु, त्यति सानो चिज, एउटा एयरपोर्टभित्र भएको सामान्य चिजले पनि मलाई चाहिँ खुसी तुल्यायो। ए भगवान्, मैले पशुपतिनाथ सधैँ म चाहिँ भक्त, म धार्मिक मान्छे, म एउटा हिन्दू, सानो कुरामा पनि म त्यति हर्षित भएँ भनेपछि मेरो देशभित्र त्यस्ता कति विमानस्थलहरू छन्, कति विमानस्थलहरू हुनुपर्छ, अरू सुधारिनुपर्ने कति चिजहरू छन्, त्यो सबै देख्न पाएको भए कति आनन्द आउँथ्यो होला। अनि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्केर म नयाँ बानेश्वर आफ्नो घरसम्म आउने क्रममा मैले अलिकति बाटोमा अलिकति फरक रूप पाएँ, अलिकति राम्रो व्यवस्थित देखेँ, होइन, खुसी पनि लाग्यो भौतिक रूपमा। अनि हाम्रो त्यो चाहिँ संरचनागत रूपमा केही सुधारहरू भयो, तर त्यही सुधारमा फेरि त्यही पनि कमी कमजोरी देखेँ मैले। त्यही पनि प्रहरी दाजुभाइहरू हुनुहुन्छ, फोन चलाएर बसिरहनु भएको छ, भन्सारका कर्मचारी आफ्नै तालमा छन्, अनि गइरहेछ, राम्रोसँग चेक जाँच पनि छैन। अनि त्यो भद्रगोल के, अनि सामान लेनीमा ठेला छ, त्यहीँ पनि त्यो ट्याग चेक गर्ने, तपाईँको ब्याग मैले लिएर हिँडे पनि अर्कोलाई मतलब छैन, मेरो तपाईँले लिएर हिँडे पनि मतलब छैन, त्यो होइन। अलिकति व्यवस्थित, हामीले म्यानेजमेन्टको पक्षमा हामी अहिले पनि पुवर छौँ। यद्यपि अन्तर्राष्ट्रिय विमानस्थलको त्यति सामान्य सुधारले पनि मलाई अलिकति खुसी तुल्यायो। अलिकति प्रवेशद्वारमै सकारात्मक पाउनुभयो हो। यता आएपछि कस्तो पाउनुभयो? यता आइसकेपछि त अब यो धुवाँ धुलो यी सबै कुराहरू बाहिर बस्दा, अमेरिका बस्दा मात्रै होइन, कहीँ पनि हामीले बाहिर जाँदाखेरि हामीले बाहिर बसेर त्यहाँबाट सन्तुष्ट भएर त्यो भनेको होइन। हामीले त भन्न खोजेको के हो भने
मेरो माटो पनि अमेरिका जस्तै किन नहुने, मेरो माटो पनि, मेरो देश पनि स्विजरल्यान्ड जस्तो किन नहुने, मेरो यो यस्तो राम्रो प्रकृतिको वरदान भएको देश पनि होइन, मरुभूमिमा कतारले बनाएको संरचना हेर्नुहोस् त, त्यो विकास हेर्नुहोस् त भने हाम्रो त त्यो मरुभूमि देश होइन, हाम्रो त त्यो प्रकृतिको छटा के चिज छैन नेपालमा, यस्तो राम्रो चिजलाई हामीले त बनाउन सक्ने हो भने त यहाँ के चिज छैन, के गर्न सकिँदैन भन्ने अर्थमा तुलना गरेको मात्रै हो। यसको अर्थ मेरो देश, मेरो माटो नराम्रो भयो, अमेरिका राम्रो छ, उता कतार राम्रो छ, अथवा युके राम्रो छ, अस्ट्रेलिया राम्रो छ, अर्को देशको प्रशंसा गरेको देशलाई होच्याउन होइन कि मेरो देश कहिले बन्ला, यस्तो कहिले बन्ला, कहिले बन्न सक्ला भनेर मैले मात्रै होइन, अरू जति पनि विदेशमा बस्ने नेपालीहरूले स्ट्याटस लेख्छन्, बोल्छन्, ती कुराहरू आउँछ। त्यो चाहिँ त्यो चिन्ता हो कि त्यो माटोप्रतिको झनै त्यो अगाध आस्था, झनै त्यो चाहिँ प्रगाढ के त्यो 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 व्यक्त भावना हो कि मलाई चाहिँ त्यस्तो लाग्छ। र देशभित्र सबै कुरा राम्रो भइदिने हो भने हेर्नुहोस् त, अस्ति पासपोर्ट बनाउने लाइन देख्नुभयो तपाईँले, डिबी परेपछि जाने इच्छा होइन, आकांक्षामा अमेरिका जाने डिबी पर्ने मान्छेहरू मात्रै होइन कि पर्छ कि भनेर पासपोर्ट बनाउनेहरूको भिड किन त्यस्तो हुन्छ। अनि त्यसपछि साउदी अरब र कतार जानका लागि, मिडल इस्ट जानका लागि, युरोप जानका लागि, अस्ट्रेलिया, अमेरिका, अरू देशहरूमा जानका लागि किन यति धेरै जनशक्ति, युवा शक्ति, पढे लेखेको जनशक्ति किन चाहिँ पासपोर्ट बनाउन लामबद्ध छ? यो प्रश्न त एकदम सिधा छ। यो त पासपोर्ट बनाउने लामबद्ध देखियो, उताबाट लास फर्किने बाकस गन्न चाहिँ हरेक दिन फर्किने ती बन्द बाकसका लासहरू मेरो देशका शासकहरूले देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, तर ती बाकसहरू उठाउँदै गरेका ती चेलीहरू रोएको आँसुले हामी उता रोएर बस्छौँ मित्र। ती आमाहरू रोएका आफ्ना छोरा, आफ्ना छोरीहरूको लासहरू बुझ्दै गरेका आमाहरू रोएका ती आँसुहरू देख्दाखेरि हामी उता भकानिएर रुन्छौँ। शासक भकानिन्छन् कि तर शासकहरू भकानिएको त मैले अहिलेसम्म देखेको पनि छैन, फिल गरेको पनि छैन, र फिल गर्ने अवस्था कहीँ छाटकाट पनि देख्दैन मैले। अब तपाईँले जुन कुरा गर्नुभयो नि, यो साँच्चीकै आँखाका डिलडिलमा आँसु झार्नुपर्ने अवस्थाको कुरा तपाईँले गर्नुभयो। तर तपाईँमाथि प्रश्न गर्छन् फेरि नेपाली जनता, प्लिज, तपाईँ त स्वर्ग मानिएको अमेरिकामा हुनुहुन्छ, कृत्रिम स्वर्ग बनाइएको, हाम्रो प्राकृतिक स्वर्ग छ, राइट, त्यो कृत्रिम स्वर्गमा तपाईँ रमाउनु भएको छ। आज तपाईँ देश बनाउने बेला देश छोडेर जानुभयो, अनि यो पाठ सिकाउँदै हुनुहुन्छ, चाहे यो अन्तर्वार्तामा होस्, चाहे अमेरिका बसेर सामाजिक सञ्जालको माध्यमबाट सिकाएको नभनौँ, मैले कहिल्यै पनि अनि उनीहरूले यसरी बुझ्दैलान्। अब अहिले त हेर्नु, सामाजिक सञ्जालको युग छ, हरेक मान्छेको हातमा टेलिभिजन छ, हरेक हातमा चाहिँ रेडियो छ, हरेकको हातमा मिडिया छ। टेलिभिजन र रेडियो मात्रै होइन, चाहिँ तपाईँले कुनै चिज एउटा 2 लाइन लेखेर पोस्ट गर्नुभयो ट्विटरमा, फेसबुकमा, अथवा इन्स्टाग्राममा, अथवा चाहिँ तपाईँको कुनै पनि सामाजिक सञ्जालमा एउटा सामान्य क्लिप बनाएर टिकटक हाल्नुहोस् अथवा युट्युबमा हालिदिनुहोस्, संसारभर जान्छ। अहिले सबैको हातमा मिडिया छ, तर के छ फेरि त्यो कुरा त तपाईँले देखिरहनु भएको छ। र यो आलोचनाहरू आउँदै गर्छन्, पाठ सिकायो भन्छन्, कसैले के भन्लान्, हामीलाई पाठ सिकाउनु छैन, हामीले त माटोको माया लागेर आफ्नो जन्मभूमि, आफ्नो चाहिँ यो प्राणभन्दा प्यारो भूमि राम्रो भएको देख्नका लागि लालायित भएर व्यक्त गरेका भावनाहरू मात्र। प्राणभन्दा प्यारो जन्मभूमिलाई, यो माटोलाई, राइट, यो स्वर्ग तुल्य भूमिलाई जसरी नर्क बनाइएको छ, यसलाई स्वर्ग बनाउनमा तपाईँ पनि यहीँ बसेर अलिकति केही न केही टेवा दिएपछि सुनमा सुगन्ध हुन्थ्यो, एउटा इँटा थपिन्थ्यो होला, मान्छेको आशा पनि छ नि। तपाईँको सान्दर्भिक छ भनाइ, तपाईँले भन्न खोज्नु भएको म बुझ्छु। र तपाईँ, म हुँदै हामी, अनि हामी भएर समाज भएर देश बन्ने हो। र अहिले मित्र, अहिले नयाँ जनगणना हुँदै रहेछ, तथ्य आउलान्, तर करिब 3 करोड हामी नेपालीहरू भएको नेपाल, जहाँ 1 करोडभन्दा बढी नेपाली बाहिर छन्। म मात्रै होइन, म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ। भारतमा जाने नेपालीदेखि अमेरिकासम्म पुग्नेहरूको तपाईँले तथ्याङ्क लिनुभयो भने करिब 1 करोड नेपाली बाहिर छन्। के 1 करोड नेपाली बाहिर जान
लालायत हुन त्यसै लालायत भएका होलान्। त्यो पासपोर्टको भिड देख्नुभयो, त्यो कति लामो भिड थियो, कति किलोमिटरको भिड थियो। भोलि बिहान 10 बजे खुल्ने अफिसमा अघिल्लो दिन बेलुकाबाट बसेको लाइन र तिनी लामा लामा चाहिँ लाइनका फोटोहरू तपाईँहरूले पनि पोस्ट गरेको मैले देखेको थिएँ। के त्यो चाहिँ कुनै नेपालीलाई रहर होला? त्यो कुनै नेपाली रुँदै आफ्नो आमा बाउ, आफ्ना परिवारजन, आफ्नो प्राणभन्दा प्यारी श्रीमती, आफ्नो माटो यो छोडेर रुँदै आँसु पुस्दै विदेशिन कसैलाई रहर होला? यो त बाध्यता भन्छु मैले। यदि देशभित्र राम्रो हुने हो भने, यो देशभित्र सुशासन चल्ने हो भने, यो देशभित्र प्रणाली हुने हो भने, सिस्टम बस्ने हो भने, रोजगारीका अवसर हुने हो भने, यो देशमा केही गरी खाने वातावरण हुने हो भने को जान्छ विदेश? मेरो मात्रै कुरा होइन। रामप्रसाद खनालको पनि त्यही बाध्यता हो जुन तपाईँले अघि भन्नुभयो। तपाईँ एउटा सञ्चारकर्मी, तपाईँ एउटा गायक, हजुर, अझै गायक कलाकारहरू त देशका गहना हुन् भनेर पनि तपाईँहरूलाई भनिन्थ्यो। त्यस्तो व्यक्ति समेत बस्न नसक्ने यो देशमा एउटा भुइँ मान्छे सर्वसाधारणको हाल के होला? अब मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म 14-15 वर्ष अगाडि, झन्डै 1.5 दशक तपाईँ बाहिर बस्नु। 1.5 दशक म बाहिर भएँ, अमेरिका बसेँ। र अमेरिका म रहरले गएको होइन। यो देशमा लोक तथा दोहोरी गीतको क्षेत्रमा देशव्यापी रूपमा त्यो अभियान चलाएर प्रतिभाहरू खोज्दै हिँड्ने, प्रतिभाहरू जन्माउने रामप्रसाद खनाल जब जीव ज्यानकै सुरक्षा हुँदैन भने मित्र, अहिले भर्खर है मैले तपाईँमाथि हात हतियारसहित एट्याक गरेँ भने तपाईँ मसँग कुरा गर्दै गर्नुहुन्छ कि हाँसेर बस्नुहुन्छ कि तपाईँ आफूलाई जोगाउन मलाई चाहिँ तपाईँ मसँग प्रतिरोध गर्नुहुन्छ? बाध्यता थियो। बाध्यताले रामप्रसाद खनाल त्यो बेला बाहिर भएको थियो। र अब बिस्तारै बिस्तारै यो देशमा अलिकति सुशासन चल्यो भने धेरै रामप्रसाद खनालहरू देश फर्किन आत्तुर छन्, यही देशमा केही गर्न आत्तुर छन्, यही देशमा कन्ट्रिब्युट गरिरहेका छन्। फेरि बाहिर बसेको, फेरि यहाँ के भने बस्ने केही मान्छेहरूले नबुझेर बाहिर बसेर ठुला कुरा गर्ने भन्लान्। तर विदेशमा बस्ने मान्छेले यो देशमा भूकम्प आउँदाखेरि सबभन्दा पहिला रुने र सहयोगी हात बढाउने यिनै विदेशमा बस्ने रामप्रसादहरू हुन्। यहाँ कुनै चाहिँ कोही चाहिँ मान्छे एउटा चाहिँ अकालमा चाहिँ मृत्यु हुने अवस्थामा आयो, किडनी फेल भयो, यस्तो भयो, उस्तो भयो, रोग भयो, उपचार भएन, रुँदै हिँड्यो, त्यस्तो बेला चाहिँ पैसा जुटाएर पठाउने र उपचार गरेर ज्यान बचाउने हामी जस्तै मान्छेहरू हौँ। कोभिडमा पैसा सङ्कलन गरेर पठाउने। अनि हामीले आफ्नो ठाउँबाट आफू सक्दो थोरै या धेरै, कसैले सक्नेले धेरै पनि दिएका छन्, कसैले थोरै पनि दिएका छन्, सहयोगी हात अगाडि बढाइरहेका छन्। र त्यो सहयोगी हात अमेरिकाबाट अगाडि बढाए पनि, युरोपबाट अगाडि बढाए पनि, अस्ट्रेलियाबाट बढाए पनि, मिडल इस्टबाट बढाए पनि, जहाँबाट बढाए पनि आखिर सहयोगी हात त सहयोगी हात हो। र त्यो पनि त कन्ट्रिब्युसन हो नि राष्ट्रका लागि। अनि अहिले त फेरि अहिले के भनिन्छ भने संसार अहिले यस्तो साँगुरो भइसक्यो र यो घरको छानो भनेको आकाश र यो आकाश मुनिको संसार सबै एउटै घर हो भन्नसम्म ग्लोबल भिलेजको कन्सेप्ट आइसक्यो। यस्तो अवस्थामा अब को कहाँ बस्यो, को कहाँ बस्छ, को कहाँ बसेर के गर्छ भन्दा पनि त्यहाँ बसेर पनि के गरिरहेको छ भन्ने कुरालाई महत्त्वपूर्णका साथ हेर्नुपर्ने हो कि यो विषयमा त तपाईँले एकदमै क्लियर पारिसक्नुभयो। अब यो प्रश्नलाई अन्यथा नलिदिनु प्लिज। चर्चा परिचर्चा बढी भयो, तपाईँकै मुखबाट खण्डन आयो भनेपछि सजिलो पनि हुन्छ। तपाईँले बाध्यताले अघि भनिहाल्नुभयो ज्यानकै सुरक्षा नभएपछि तपाईँले नेपाल छोड्नुपर्ने बाध्यता हो। त्यो मात्रै होइन, अपहरणमा परेर जब 3 दिन 3 रात कोही मान्छे बेपत्ता हुन्छ, जब थ्रेटनहरू आउँछन् भने कुन चाहिँ रामप्रसादको कुरा मात्र होइन, श्यामप्रसादको कुरा मात्र होइन, उमेशको कुरा मात्र को मान्छे बस्छ भने? अब यहीँनिर कसरी यसलाई अनर्गल गराइयो भने रामप्रसाद खनाल अब त्यति बेला शाही शासन भनौँ न त, अब राजाको प्रत्यक्ष शासन। म यति कुरा सोध्न चाहे, तपाईँले यो कुरालाई खण्डन र क्लियर पारिदिनु भयो भने धेरै मान्छेहरू भ्रमबाट मुक्त हुन्छन्। जति बेला तपाईँ नेपाल टेलिभिजनमा हुनुहुन्थ्यो, पत्रकारिता गर्नुहुन्थ्यो, तपाईँ गीत सङ्गीतमा लाग्नु भएको थियो, लोकदोरी मार्फत नेपालको लोक संस्कृतिको जगेर्ना गर्दाखेरि तपाईँको नाम अग्रपङ्क्तिमा आउँछ। हामीले त त्यसरी देख्यौँ नि। तर जब 62-63 को आन्दोलन भयो, रामप्रसाद खनाल राज संस्थासँगै
राज संस्था त नेपालबाट बिदा भयो राजा नेपालमै बसे, रामप्रसाद खनाल नेपालमै बस्न नसकेर भाग्नुभयो, भगौडा हुनुभयो भनेर आरोप लगाए क्या। त्यो वास्तविकता के थियो? अब भाग्ने चाहिँ अमेरिका यहाँ एयरपोर्टबाट प्लेन चढेर भाग्ने, अमेरिका जानेलाई भाग्ने भनिन्छ भने त भाग्ने भन्नेहरूले जानुन्। म त यो यहाँबाट चाहिँ यही देशको पासपोर्ट बोकेर अमेरिकाको भिसा लिएर शानदार यहाँ चाहिँ मेरो नेपालको पासपोर्ट यहाँ नेपालको राजधानी नेपाल भन्ने यहाँ चाहिँ राखेर यसरी गयो, त्यसरी गएकोलाई चाहिँ भागेको भनिन्छ भने भगौडा भनिन्छ बस्या भए पनि त हुन्थ्यो, त्यस्तो अप्ठ्यारो केही थियो? यस्तो छ, मलाई गणतन्त्र आइसकेपछि गणतन्त्रको कुरा होइन, यो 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 गणतन्त्र, लोकतन्त्र, फलानो तन्त्र, ढिस्कानो तन्त्र भन्ने भन्दा पनि जुन बेला तपाईँलाई अपहरण गरियो, बेपत्ता पारियो, कैयौँ दिनसम्म चाहिँ तपाईँलाई बेपत्ता पारियो, अथवा तपाईँलाई एकपछि अर्को गर्दै थ्रेटन दिइयो, अनि त्यहाँ जबरजस्ती मेरो पार्टी प्रवेश गर भनियो, अनि यो नगरे यो हुन्छ, यो नगरे त्यो भनेपछि त मान्छेले आफ्नो सुरक्षा त। तपाईँ अपहरणमा पनि पर्नुभयो? हो, मलाई चाहिँ अपहरण हो। तत्कालीन माओवादीको भातृ सङ्गठन YCL ले मलाई अपहरण गरेर 3 दिन 3 रात बेपत्ता पारेपछि र मानवाधिकारवादी पत्रकारहरू, कलाकारहरू अनि चाहिँ UN लगायतको प्रेसरमा मलाई उनीहरूले बाध्य भएर रिहा गरेका थिए। र त्यसपछि मैले अब के सोच्न बाध्य भएँ भने म बाँच्नु पहिला पर्छ र बाँचिसकेपछि न अरू कुराहरू, मानवाधिकारका कुराहरू अथवा अरू कुराहरू, सबै कुराहरू त्यसभन्दा सेकेन्डरी कुरा हुन् भनेर मैले त्यसरी लिएँ। र त्यो बेला चाहिँ ठिकै छ, अब केही समयको लागि अब यो चाहिँ सत्यले श्राप गरेकै देश रहेछ। यहाँ राम्रो कुरा, यहाँ 2007 सालदेखि 2017 सालसम्म यो देशमा के भयो, 2017 सालदेखि 2046-47सम्म के भयो, 2046-47देखि तपाईँ 62-63सम्म के भयो, तपाईँ हामीले सबैले देखा होइन र? अथवा हामी जन्मे पछाडि अथवा हामीभन्दा अगाडिका पिँढीले भएको देखेको कुरा होइन र? 30 वर्ष पञ्चायत चल्यो, त्यो 30 वर्ष त त्यो अब जबसम्म व्यवस्था त्यो रह्यो, पञ्चायती व्यवस्था मानेरै बसे नेपाली जनताले। जब पञ्चायती व्यवस्था हटेर बहुदल आयो भन्यो अनि हामी बहुदलवादी भयौँ। त्यसपछि अहिले फेरि यो के लोकतन्त्र, गणतन्त्र तपाईँहरू के भन्नुहुन्छ नि, के तन्त्र हो मलाई थाहा छैन, तर यो पनि त अहिले मानेरै बसिरहेछन्। भोलि जनताले परिवर्तन चाहेर यसलाई फेरि हटाएर अर्को ल्यायो भने फेरि अर्को गर्छन्। व्यक्तिको कुरा हुँदैन त्यहाँ त। जब सम्पूर्ण कुरा परिवर्तन भएर देशको संविधानै परिवर्तन हुन्छ भनेपछि त संविधान त मान्दिनँ भन्न त मिलेन। अघि तपाईँले भन्नुभयो नि त्यो के रहेछ YCL ले तपाईँलाई 3 दिनसम्म अपहरण गर्नु? अब यस्तो छ, मैले कहिल्यै पनि हत्या, हिंसा, अपराध, चन्दा, आतङ्क, लुटतन्त्रलाई कहिल्यै पनि मैले समर्थन गरिनँ। मान्छे काट्ने, मान्छे मार्ने, मान्छेको रगत पिउनेहरू मैले कहिल्यै समर्थन गर्न सकिनँ। त्यस कारणले त स्वाभाविक त्यसको सजाय पाउनुभयो तपाईँले? त्यही त होला। अब यसमा पनि म के भन्छु भने 2062-63 पछि बागमतीमा धेरै पानी बगिसकेको छ। म आफै बाहिर बसेको यत्रो वर्ष भइसक्यो। म फेरि त्यो विगत सम्झेर म दुखित हुन चाहदिनँ। घाउ कोट्याएर मैले तपाईँको त्यो घाउको पाप्रा निकाल्न चाहिँ खोजे होइन। मैले बसेको घाउ कोट्याएको छु भने म क्षमा प्रार्थी छु। तर आम जनता, आम दर्शक के जान्न चाहन्छन् भने लोकदोरीको राजा जसरी लोकदोरी चलाउनु भएको थियो तपाईँले, त्यो बेलाको तपाईँको त्यो जुन एक प्रकारको स्टारडम थियो नि, त्यस्तो मान्छेले किन नेपाल छोड्नु भयो होला? के बाध्यता आइलाग्यो सबैलाई थाहा थिएन नि त। त्यही भएर मात्रै मैले यो सोध्न चाहेको हुँ। त्यसको लागि क्लियर गर्ने मौका दिनुभयो, धन्यवाद। र अहिले अब धेरै पानी बगिसकेको छ, म फेरि विगततर्फ जान चाहन्न। भोलि राम्रो भइदियोस्। अब त्यो भोलि राम्रो भइदियोस्, लाखौँ रामप्रसादहरू नेपाल फर्किन तयार छन् भनेर तपाईँले जुन अघि एउटा बाढी भन्नुभयो, त्यसमा पनि एउटा आरोप लाउँछन् क्या। त्यो आरोप लाउनेहरूले त जेमा पनि चन्द्रमामा पनि खोट देख्छन्। तपाईँ सुध्रेपछि आउँछु भन्दाखेरि के भन्ने छन् र के भनिरहेछन् भने नेपाल वृद्धाश्रम हो र त्यो बेला जुन बेला ऊर्जा थियो, जुन बेला उमङ्ग थियो, जुन बेला एउटा जोस थियो, इनर्जेटिक हुनुहुन्थ्यो, त्यो बेला पराई देशमा बस्नुभयो। अब कपालको रौँ फुल्ने बेला, बुढो भइसकेपछि नेपालमा आउने, नेपाल वृद्धाश्रम हो भनेर तपाईँमाथि प्रश्न उठ्नेछ। अब म त एउटा व्यक्ति हुँ, मैले मेरो सन्दर्भमा व्यक्तिगत रूपमा मात्रै कुरा गर्न चाहदिनँ मित्र। मैले समग्र यो देशभन्दा बाहिर बस्ने करिब 1 करोड नेपालीको प्रतिनिधित्व गरेर बोल्ने मान्छे मात्रै हो म। मेरो कुरा गर्दिनँ व्यक्तिगत। कुनै पनि नेपाली खुसीले
कुनै पनि नेपाली एकदम चाहिँ रमाएर विदेशमा बसेको मैले चाहिँ देखेको छैन। बाध्यता फोहोर छ, अव्यवस्था छ, कुशासन छ, भ्रष्टाचार छ, लुट छ, गलगाँडतन्त्र छ। गलगाँडतन्त्र, म गणतन्त्रको विरोधी होइन। गणतन्त्र हो भने अनुसार भइदियोस्, लोकतन्त्र हो भने लोकको तन्त्र भइदियोस्, म त्यो तन्त्रलाई मान्छु। तर लोकतन्त्रका नाममा हुने लुटतन्त्रलाई म लोकतन्त्र मान्दैन, अनि गलगाँड हुने त्यो तन्त्रलाई म गणतन्त्र मान्दैन। है, यदि ती कुराहरू होइन व्यवस्थित हुन्छन्, राम्रो हुन्छ भने अनि कुन चाहिँ मान्छे बाहिर जान चाहन्छ एक, र को मान्छे बाहिर गएको मान्छे उता बस्न चाहन्छ, र चाहिँ कसैले यो वृद्धाश्रम र हो र भन्ने मान्छेहरूलाई म प्रश्न के गर्न चाहन्छु भने के तिनका बाउको वीरता हो र यो देश? के तिनका बाउले आर्जेको हो? पृथ्वीनारायण शाहले आर्जेको मुलुकका हामी उनका सन्ततिहरू हौँ। हरेक नेपाली, तपाईँको मेरो, तपाईँ हामी जस्ता यो देशभित्र रहेका र यो देशभित्र रहेका सन्ततिहरू जो हामी बाहिर छौँ, हामी सबैको रगत र पसिना हो यो देश। यो देश तपाईँ हाम्रो मुटु हो, तपाईँ हाम्रो मस्तिष्क हो, सम्पूर्ण कुरा हो देश। र यो कसैको बाउको यो वीरता वा कुनै पार्टी, कुनै दल, कुनै झोला बोकेर हिँड्नेहरूको चाहिँ कुनै झोले दलेको यो चाहिँ वीरता चाहिँ होइन। त्यस कारणले अब सबैको देश हो, राम्रो हुन्छ, राम्रो हुने बस्छन्, कसैलाई यहाँभन्दा राम्रो अपर्च्युनिटी खोज्न बाहिर जान्छन्, कोही बुढा भएर आउलान्, कोही जवानीमा। म त जवानै छु है, अलिकति तालु खोइलो भन्न मलाई बुढो भन्न कहाँ पाइन्छ। अब नि तपाईँले सबै कुरा प्रश्न पारिरहनु भएको छ। हजुर। अब कुन त्यस्तो साइत जुर्ला कि रामप्रसाद खनाल फेरि नेपाल फर्किनुहुन्छ, फेरि गीत सङ्गीतमा नेपालमै बसेर अहिले पनि तपाईँले गीत सङ्गीत पनि छोड्नु भएको छैन, तपाईँले पत्रकारिता पनि छोड्नु भएको छैन, तपाईँले अमेरिका बसेर पनि यहाँ गीत रेकर्ड गरेर तपाईँका दर्शक, तपाईँका शुभेच्छुले दिइरहनु भएको छ। नेपाल मदर.com चलाउनु भएको छ, सञ्चार जगतको काम त्यहाँबाट गरिरहनु भएको छ। नेपाल र नेपालीकै लागि हामी विदेशबाट पनि पत्रकारिता गरिरहेका छौँ। नेपाली माटोमै बसेर, बानेश्वरको यो घरमै बसेर नेपालमै तपाईँले आफ्ना कार्य सञ्चालन गर्ने दिन कहिले आउलान्? रामप्रसाद खनाललाई नेपालमा कहिले देख्न पाइला स्थायी रूपमा बसोबास? त्यो प्रश्न मैले हरेक दिन आफैलाई सोध्छु। मैले हे प्रभु, हे भगवान्, म कहिले फर्किन पाउँला? म त्यो देशमा गएर खुसी साथ म मात्रै होइन, म जस्ता सम्पूर्ण यो विदेशमा भएका नेपालीहरू त्यहीँ बसेर केही गर्ने, त्यहीँ बसेर होइन केही चिज चाहिँ गरेर त्यो देशलाई, त्यो माटोलाई टेवा पुर्याउने त्यो सायद कहिले जोड्ला? हामी आफै यति आतुरीका साथ आफैलाई प्रश्न गरिरहेका छौँ कि मित्र, तपाईँको प्रश्नको अब म के भनौँ, यो प्रश्नै प्रश्न छ। तर एउटा कुरा चाहिँ के हो भने म संसारका असफल राष्ट्रहरूको भ्रमण गरेको छु। त्यही कुरा पनि म जान्न अनि संयुक्त राष्ट्रसङ्घको निमन्त्रणामा पत्रकारको रूपमा मैले हाइटी, कङ्गो, बुरुन्डी जस्ता देशहरू, ती देशहरू कसरी असफल भए र त्यहाँको चाहिँ वस्तुस्थिति के कारणले गर्दा देशहरू असफल हुँदो रहेछन् हामीलाई बुझ्नको लागि अध्ययन भ्रमणमा लगिएको थियो। हामीले त्यहाँबाट फर्केपछि आर्टिकलहरू लेखेका छौँ, बोलेका छौँ, सबै कुराहरू मिडियामा आइसकेका छन्, संयुक्त राष्ट्रसङ्घको रिपोर्ट पनि बनिसकेका छन्। ती आधारहरूलाई लिएर हामीले दिएका रिपोर्टहरू, हामीले फाइन्ड आउट गरेका चिजहरू, त्यहाँ भएको वस्तुस्थिति, त्यो रिपोर्टमा हामीहरूको पनि अंश छ भन्ने लाग्छ मलाई। र ती देशहरू असफल कसरी भए, आज किन झन् त्यो अवस्था छ? जस्तै पछिल्लो कुरा गर्नुहुन्छ भने अफगानिस्तान देख्नुभयो, अहिले त हरेक नेपालीको घर घरमा फोनमा हेर्न मिल्छ मान्छेहरू एयरपोर्टबाट उड्दै गरेको जहाजमा, बसमा झुडिए जसरी झुडिएर त्यो देश छोड्न चाहे, बाँच्न चाहे, प्राणको चाहिँ बाजी ठोकेर त्यहाँबाट निस्किन किन चाहे? किन अफगानिस्तान भयो? अफगानिस्तानभन्दा अगाडिका करिब 20वटा देश मात्रै नहेरौँ होइन। अफगानिस्तान पछिल्लो उदाहरण हेर्नुहोस् त। हेर्दा हेर्दै लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा कसरी लुटे, अनि त्यो लुट्नेहरू फेरि आफ्नो सबै सम्पत्ति बोकेर प्लेनमा कसरी शानदारपूर्वक भागे राष्ट्रपति, त्यहाँका चाहिँ मन्त्रीहरू। तर जनताको हालत के भयो? किन मान्छे चाहिँ प्लेनमा झुडिएर भाग्ने त्यो पनि सम्भावना छ र, तर पनि त्यस्तो स्थिति त आयो नि। त्यो किन आयो? त्यतातिर म हरेक नेपालीहरूलाई एकचोटि
त्यतातिर चाहिँ हेर्दिनका लागि मैले तपाईँको यो आजको कार्यक्रम मार्फत आग्रह गर्छु र देश त्यसै असफल हुँदैन यस्तै कुराले। अहिले पछिल्लो कुरा हाम्रो अन्तिम अस्त्र भनेको अदालत होइन, झगडा मिलाउने नै झगडामा व्यस्त होइन, झगडा मिलाउनेहरू नै न्यायाधीशहरूको पनि गुट हुन्छ यार। यस्तो पनि देश हुन्छ। प्रधान न्यायाधीश र न्यायाधीशका बीचमा सर्वोच्च अदालत जहाँ देशभरिका सम्पूर्ण कुराको होइन न्यायको निरूपण गर्ने थलोमा त्यस्तो हुन्छ भने तपाईँ के चिजबाट चाहिँ कसरी फर्किने? विदेशमा बसेर नेपाली रामप्रसाद खनालको मात्रै कुरा होइन, के चिज छ, के चिजले आकर्षण, फर्किनलाई त आकर्षण चाहियो नि। के यस्तै कुशासन, यस्तै भ्रष्टाचार, यस्तै अस्तव्यस्तता, यस्तै व्यथितिमा रमाउनका लागि फर्किने? के सबै यहीँ बसेर नारा र जुलुसै गर्नुपर्ने? यिनै नालायकहरूका पछाडि झन्डा बोकेर हिँड्नुपर्ने हामीले? तर यहाँनिर प्रश्न उठ्छ, 2 करोड तपाईँले 1 करोड बाहिर छन् भन्नु, हो 2 करोड यसै गरी घिसी टिब्री गरेर बसेका छन्, 1 करोड रामप्रसाद खनालहरू किन नअट्लान्? अट्नु त जति पनि अट्छन्, अहिले अफगानिस्तानमा पनि अटिरहेको तर 2 करोड हामी त बसेकै छौँ त भन्ने प्रश्न उठ्ला नि। यस्तो छ, बस्ने कुरा त संसारमा हेर्नुहोस्, यति धेरै देशहरू छन् नि। ती देशहरूमा मैले अघि पनि भने देशहरू किन असफल भए, देशहरू किन चाहिँ टाट उल्टे? हो, तपाईँले बारम्बार सामाजिक सञ्जालमा लेख्नु भएको छ नेपालमा अफगानिस्तान भन्ने, नेपाल अफगानिस्तान खतरामा छ। यो कसरी किन? यो तपाईँले भनिदिनुहोस् त दर्शकलाई आज। अब सुन्नुहोस् है, कसरी असफल हुँदैछ, किन बन्दैछ अफगानिस्तान? सबैभन्दा ठुलो कुरा देशमा सुशासन हुनुपर्छ। के मेरो देशमा, तपाईँ हाम्रो देशमा सुशासन छ? सुशासन छ? के यहाँको न्यायपालिका स्वतन्त्र छ? न्याय दिन सफल भएको छ? सोध्नुहोस् चोलेन्द्र श्रीमानहरूलाई। चोलेन्द्र श्रीमानको अन्तर्गत उहाँको त्यो उहाँले बनाएको त्यो इजलासको जुन त्यो बिहान निकाल्ने चाहिँ त्यो के भन्छ अरे त्यसलाई, त्यो फलानो त्यो बेन्च होइन तोक्ने काम जुन गरिरहेको हुन्छ त्यो अनुसार नजाने न्यायाधीशहरूलाई सोध्नुहोस्। कर्मचारी यन्त्र के यस्तै हुन्छ? कर्मचारी यन्त्र, प्रहरी प्रशासन यस्तै हुन्छ? सेनाको काम व्यापार गरेर बस्ने हो, पेट्रोल पम्प चलाएर बस्ने हो, बाटो खन्न ठेक्कापट्टा लिएर बस्ने पनि सेना हुन्छ। सेनाको काम ठेक्कापट्टा लिएर बस्ने हो, पेट्रोल र डिजल बेचेर बस्ने हो। हामी कहाँ छौँ? के चिज सिस्टममा छौँ? अघि यही कुराले गर्दा देश असफल हुने खतरा छ। हामीले समयमै चेतौँ, यही कुरा भनेको बारम्बार, र यस्तै भएर अफगानिस्तान हुने हो। अब अफगानिस्तान असफल भयो, अफगानिस्तानका घानी त हेलिकप्टरमा गाडीमा पैसा बोकेर देश छोडेर भागे। यहाँ के छ? यहाँ पनि भाग्लान्, आफ्नो आफ्नो व्यवस्था गर्लान्, तर जनता के गर्लान्? अब यो भनिदिनु हो। यहाँका घानीहरू यति धेरै घानीहरू छन्, अशरफ घानीहरू, उनीहरू पनि त्यसै गरेर यहाँ चाहिँ प्लेन चार्टर गरेर भाग्ने छन्, हेलिकप्टरहरू चार्टर गरेर भाग्ने छन्। त्यो दिन आउँछ मित्र, त्यो दिन आउँछ। उनले आफ्नो व्यवस्था पनि गरिसकेका हुन्, आफ्ना छोरा छोरी नाल नाता के गरिरहेछन्। उमेशजी, म तपाईँलाई बाहिर बस्ने नेपाली, बाहिर अलिकति घुमेको देखेको नेपालीको नाताले भन्दैछु, सक्नेले आफ्नो सबै व्यवस्था बाहिर गरिसकेका छन्, सक्नेले व्यवस्था गरिसकेका छन्, सक्नेले आफ्ना छोराछोरी निकालिसकेका छन्, सक्न बाँकी रहेकाहरूले प्रयास गरिरहेका छन्, र कुनै पनि घर यस्तो घर छैन जहाँबाट विदेश नगएको होस्। सबै अमेरिका पुग्न सकेनन् होला, सबै अस्ट्रेलिया अथवा क्यानाडा पुग्न सकेनन् होला, सबै युके अथवा युरोपका अरू देश पुग्न सकेनन् होला, कोही मिडल इस्ट होलान्, कोही इन्डियामा होलान्, कोही कहाँ होलान्, तर निस्किने क्रम जारी छ। पढ्ने विद्यार्थी बाहिर छ, पढाउने शिक्षक र प्रोफेसर बाहिर छ, गाउने कलाकार हामी जस्ता मान्छेहरू बाहिर छन्, हामी जस्ता पत्रकारहरू बाहिर छन्, हामी जस्ता केही गर्ने भएका मान्छेहरू, त्यो केही गरौँ भन्ने भावना भएका र माटोलाई माया गर्ने मान्छेहरू पनि बाहिर छन्। बाध्यता छ, देशको सबै स्थिति छ, र कोही पनि त्यो तपाईँ अघि भन्नुभयो नि डिबी चिट्टा भर्नका लागि वा कुनै पनि विदेशमा एप्लाई गर्नका लागि त्यो पासपोर्टको लाइन लाग्नेहरूको भिडले तपाईँले सोधेका धेरै प्रश्नको उत्तर त्यही भिडले दिन्छ, त्यो फोटोले दिन्छ, भिडियोले दिन्छ, त्यो पासपोर्टको लाइनले दिन्छ। त्यहाँभित्र
असङ्ख्य असङ्ख्य उत्तरहरू छन्, करोडौँ उत्तरहरू छन्। यो त यति गम्भीर कुरा छ नि, यति हुँदाहुँदै पनि हामीले बाहिर बसेकालाई भन्दा पनि यहीँ बसेर मलाई चाहिँ अचम्म के लाग्छ भने यति हुँदाहुँदै पनि, यति देख्दै पनि, यति भोग्दै पनि, यति वाक्क दिक्क बनाउँदै पनि अझै पनि मान्छेले तिनै नेता, तिनै पार्टी, तिनकै झन्डा बोक्ने, तिनकै आरती उतार्दै हिँड्ने, तिनैलाई नै हरिद्वार सम्झेर चाहिँ परिक्रमा गर्नेहरू देख्दा आश्चर्य मात्रै होइन, महा आश्चर्य लाग्छ मित्र। अब यो सबै थोक तपाईँले जति बिग्रेको देख्नुभयो, सप्रेको एयरपोर्टमा केही भौतिक संरचना देख्नुभयो, पूर्वाधार देख्नुभयो। एयरपोर्ट मात्रै होइन, सप्रेका नेपालमा केही प्राइभेट सेक्टरले गरेको राम्रो कुराहरू छ। विकास भएका चाहिँ शैक्षिक क्षेत्रमा राम्रो विकास भएको छ, सञ्चारको क्षेत्रमा राम्रो विकास भएको छ, बैंकिङ आर्थिक क्षेत्रमा राम्रो विकास, आर्थिक क्षेत्रमा प्राइभेट सेक्टरले गर्ने। यो तपाईँले के नठान्दिनुहोस् भने एउटा एयरपोर्ट बन्यो अथवा फल्नाले बनायो, अब मैले एउटा एयरपोर्ट राम्रो बनेछ भनेर भनेको यो त केपी ओलीले बनाएका हुन्, केपी ओली पालामा बनेको भनेर कसैले भनेको छ, कसैले चाहिँ होइन ऊ शेरबहादुर आए त्यही भएर बनेको, नत्र भने त कहाँ खत्तम थियो भनेको छ। यो सबै बकवास, यो सबै अन्धोपन हो। किनभने त्यो भौतिक संरचना बन्नलाई पनि त त्यो भिजन, त्यो प्लान बनाउनेदेखि लिएर त्यो प्लान बनाएर ठेक्कापट्टा लगाएर त्यो काम चाहिँ सुरु भएर अन्तिमसम्म आउँदाखेरिसम्म यो बिचमा कतिवटा मन्त्री भए, कतिवटा के भयो, मन्त्रीले बनाउने होइन, एउटा सचिवले बनाउने होइन, सिस्टमले गर्ने हो। र प्राइभेट सेक्टरले धेरै चिज राम्रो गरेको छ, तर सरकारी क्षेत्रबाट म अहिले पनि भन्छु सन्तोषजनक छैन। र सरकारले त विकास निर्माणमा छुट्याएको बजेट खर्च गर्न नसकेर त्यो बजेट फ्रिज भएको कुरा आइरहेको छैन र उमेशजी हो होइन? पैसा नपाएर होइन, पैसा छुट्याएको पैसा काम गर्न नसकेर फ्रिज भएको छ। अब यो इमेजिन, यस्तो पनि हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि सुशासन हुन्छ र हो यस्तै चिजले। अब नि यो जति व्यथितिको डङ्गुर हामीले अगाडि चाङ थुपार्यो नि, यो 15 वर्ष यताको मात्रै विकृति हो कि होइन? यो कहिलेदेखि होइन? यो विकृति हेर्नुहोस्, पहिलो कुरा त हाम्रो देश स्वतन्त्र देश, सार्वभौम देश भन्छौँ, म चाहिँ यो मान्दैन। युएनमा लिस्टिङ भएको स्वतन्त्र देश हो हाम्रो देश, विश्व मानचित्रमा स्वतन्त्र भनेर इङ्गित छ हाम्रो देश। तर यो देश सधैँ भारतको इच्छा विपरीत कहिले पनि चलेको चाहिँ मैले देखेको छैन। भारतले जहिले पनि होइन, त्यो प्रत्यक्ष रूपमा पहिलाका क्याबिनेटहरूमा त भारतीय राजदूत बसेर निर्णय गराउँथे, क्याबिनेटका निर्णयहरू भनेपछि तपाईँ बुझ्नुहोस्। बिपी कोइरालाको आत्मवृत्तान्त सुन्नुहोस्, पुष्पलालका विश्लेषणहरू हेर्नुहोस्, त्योदेखि लिएर अहिलेसम्मका सबैका कुराहरू सुन्नुहुन्छ भने, खेलहरू हेर्नुहुन्छ भने हामी स्वतन्त्र सार्वभौम छौँ भन्ने कुरामा मलाई विश्वासै लाग्दैन। हामी कहिल्यै पनि स्वतन्त्र छैनौँ, कहिल्यै पनि सार्वभौम छैनौँ। हामी माथि त लादिएको हो मित्र। 2007 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, तपाईँ 36 को कुरा गर्नुहोस्, 46-47 को कुरा गर्नुहोस्, 62-63 को गर्नुहोस्। हामीले परिवर्तन ल्यायौँ भन्छौँ भने हामीले ल्याएको परिवर्तन होइन, यो नबुझेर भन्ने कुरा हो। यो परिवर्तन अरूले थोपरी दिएको परिवर्तन हो। अब नि यो परिवर्तनको कुरा गर्नुभयो, थोपर दिएको भन्नुभयो। यो परिवर्तनका मसिया ठान्ने अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा, यो सरकारको रिमोट हातमा लिएर बसेका पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, माधव नेपाल, यो असफल भएका हुन्। अब र गणतन्त्र असफल भएको तपाईँले भने गणतन्त्र कुनै चिजमा सफल भएको देख्नु भएको छ र? उहाँहरू तपाईँले जसको नाम लिनुभयो, 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउबाजी, जो अहिले तपाईँ हाम्रो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेको एउटा राम्रो काम देखाइदिनुहोस् मित्र, म च्यालेन्ज गर्छु। 2 चोटि प्रधानमन्त्री हुने कतिजना भए हाम्रो देशमा? केपी ओली कतिचोटि हुनुभयो, माधव नेपाल हुनुभयो कि भएन, बाबुराम हुनुभयो कि भएन, प्रचण्ड 2 चोटि हुनुभयो कि भएन? के चिज राम्रो गर्नुभयो? के चिज राम्रो देख्नुभयो तपाईँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी नेपाल बनाउनु भयो अरे उहाँहरूको भाषा। समावेशी नेपाल, मिलेर बसेका नेपाली, मिलेर बसेका दाजुभाइ लडाएर भडाएर देश छिन्न भिन्न पारेर दुनियाँका छोराछोरी लडाएर भिडाएर मराएर
उहाँहरू समृद्ध भएर बस्ने नै समृद्ध नेपाली हो भने समृद्ध नेपाल हो भने हो भयो, यहाँभन्दा के समृद्ध हुनु। त्यसो भए उहाँहरूले ल्याएको यो व्यवस्था, उहाँहरूले भनेको उत्कृष्ट संविधान, यसको विकल्प के त अब यस्तो छ, कुनै पनि व्यवस्था आफैमा नामले खराब हुँदैन मित्र। पात्र, प्रवृत्ति र प्रणालीमा यस यस यु आर राइट। तपाईँ अरबमा हेर्नुहोस् राजा छन्, बेलायतमा हेर्नुहोस् महारानी छन्, अस्ट्रेलियामा हेर्नुहोस् बेलायतको महारानीलाई त्यो देशले आफ्नो चाहिँ महारानी मान्छ, क्यानाडाले त्यत्तिकै युकेको महारानीलाई नै आफ्नो चाहिँ मान्छ। भनेको मतलब कस्तो भने राजा भएको देशमा पनि, राजतन्त्र भएको देशमा पनि विकास भएको छ। निरङ्कुशहरू भएको एकदम चाहिँ नि भन्नुहोस् न, अब चाहिँ चाइना भनेको कम्युनिजम भएको मुलुक भनिन्छ, निरङ्कुश भनिन्छ। हेर्नुहोस् विकास, हेर्नुहोस् कस्तो राम्रो भएको छ। व्यवस्था होइन, नामले होइन, त्यो त सिस्टमले गर्ने हो नि। गरे जसले गरे पनि हुन्छ। यो लोकतन्त्र, गणतन्त्र भन्नुहोस्, पहिलाको पञ्चायत भन्नुहोस्, बहुदल भन्नुहोस्, राजाको शासनकाल भन्नुहोस्, जे भन्नुहोस्, यी नाम फेरिएका र अनुहार फेरिएका कुराहरूको के कुरा गर्ने? गर्ने त गर्नेले त गरिहाल्छ नि। भनेपछि सिस्टममा आउनु पर्यो भन्ने हो। सिस्टम चाहिँ अहिलेकै मान्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, सङ्घीयता भन्नुहोस्, अथवा चाहिँ बहुदल मात्रै भन्नुहोस्, अथवा प्रजातन्त्र भन्नुहोस्, अथवा जेसुकै नाम दिए पनि काम गर्नु पर्यो, नामले केही हुँदैन। भनेपछि काम गर्ने चक्रवर्ती, यो सिस्टममा ल्याउने चक्रवर्ती को होला त? अब सुन्नुहोस् न, अहिले सङ्घीयता राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिम राजमार्ग, त्योभन्दा बाहेक अर्को राजमार्ग देख्नु भएको छ पूर्व पश्चिम जोड्ने अहिलेसम्म? त्यो नभएको भए के हुन्थ्यो? त्यो चाहिँ त्यो हरेक भन्नु न पूर्वदेखि पश्चिमसम्म जोड्ने त्यो सङ्घीयता हो कि होइन? त्यो विकेन्द्रीकरण हो कि होइन? राजा महेन्द्रको पालामा ल्याइएका शिक्षा नीतिहरू, त्यो शिक्षाको विकास, त्यो कन्सेप्ट, त्यसलाई के भन्ने? ती उद्योग धन्दाहरू, ती संस्थानहरू जति आए खै कहाँ छन् आज? ती चिजहरू खै? सिओ बन्छ नेपालमा अहिले, तपाईँलाई थाहा छ? के पनि भन्दैन। हामी सिओ बनाउँदैनौँ यार, फुर्ती गर्छौँ। व्यवस्था, नाम अथवा कुन के भन्ने चिजले म्याटर गर्दैन। त्यसो भने नि तपाईँमाथि लाग्ने राज संस्थावादीको आरोप छ एउटा, त्यो अब त धेरै मान्छेहरूले यो कुरा खोज्न थाले कि 62-63 को आन्दोलन आयातित रहेछ, राज संस्था विरुद्धको आन्दोलन आयातित रहेछ, अब राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर नारा जुलुसहरू लाग्न थालिसके। यसमा के छ तपाईँको विचार? अब के राज संस्था फर्केपछि सिस्टममा जाने हो? पहिलो कुरा, म राजनीतिबाट पूर्ण रूपमा अलग स्वतन्त्र मान्छे, राज संस्थावादी पनि होइन। म कुनै वादी होइन, म नेपालवादी हुँ, नेपालको माटोवादी हुँ, र यो माटोलाई जसले माया गर्छ त्यही नै मेरो चोइस हुन्छ। त्यो जसले गर्छ, जसले राम्रो गर्छ, राम्रो गर्नेलाई समर्थन गर्नुपर्छ, नराम्रो गर्नेलाई विरोध गर्नुपर्छ होइन। सिस्टम बसाउनेलाई, जस्तो मैले महेन्द्रको कुरा गरेँ अनि पृथ्वीनारायण शाहलाई एउटा संस्थापकको रूपमा मैले सुरुमै सम्झेँ होइन। जसले गर्छ नि गर्छ। शेरबहादुरले राम्रो गरे, शेरबहादुरले कोरलाई पनि प्रशंसा गर्नुपर्छ। केपी ओलीले राम्रो गरे, उनको पनि गरेको आधारमा, कामको आधारमा मूल्याङ्कन गरौँ न होइन। 17,000 लास ओछ्याएर आउनेहरूले पनि बुद्धि फर्केर केही गर्छन् भने, राम्रो गरे भने राम्रो गरेको होला, हामीले पनि राम्रो भन्दै होला। तर गरेको देख्न पो पाइएन र मित्र। तर विकल्प खोज्न थाले, राज संस्था भन्न थाले। 80% मान्छे हिमानीको वीरगञ्जको स्वागत हेर्नुहोस्, राजा ज्ञानेन्द्र, पूर्व भन्न छोडिसकेँ मैले, पूर्व हुनलाई वर्तमान हुनु पर्यो। राजा कहिले पनि पूर्व हुँदैन भन्ने अन्तर्राष्ट्रिय एउटा मान्यता पनि छ। अब राजा ज्ञानेन्द्रको काहीँ यसो सवारी हुँदाखेरिको अवस्था, राज परिवारका सदस्यहरू काहीँ जाँदाखेरिको अवस्था हेर्दा हो कि क्या हो भन्ने अवस्था देखिन थालिसक्यो। के अब राज संस्था पुनर्स्थापित भएपछि सिस्टममा जान्छ र यो व्यतिथि सबै हट्छ र तपाईँले भने जस्तो असफल राष्ट्र भनेर अफगानिस्तान हुनबाट देश जोगिन्छ? म चाहिँ त्यो चाहिँ भन्दैन, म त्यो मान्यता राख्दिनँ। कुन संस्था फर्किन्छ, कुन संस्था फर्किन्न, कुन वाद आउँछ, के वाद आउँछ, म त्यतातिर जानै चाहन्न। जुन वाद आए पनि, जुन वाद गए पनि, जुन वाद रहे पनि, जुन वाद फर्के पनि भिजन सहित काम गर्न सकिएन भने, डेलिभरी दिन सकिएन भने निराश आउँछ।
त्यो कुरा विगतले भनिसकेको छ, चाहे जसको शासनकालमा होइन होस्, राजा आऊ है। देश बचाऊ भन्नेहरूलाई के भन्नुहुन्छ? अब यस्तो हुन्छ, त्यो मान्छेको आफ्नो स्वतन्त्रताको कुरा हो। कसैलाई देख्नु भएको छ नि केपी ओली बा भन्दै नारा लाउने बेला पनि उहाँहरूको पनि आस्था होला। शेरबहादुरजी 5-5 चोटि प्रधानमन्त्री हुँदा र यो देश चलाउन सबैभन्दा असक्षम मान्छे भन्दा पनि फेरि उहाँलाई नै अब प्रधानमन्त्री बनाउने यो सिस्टम, यो हामी जनताले नै भन्नु पऱ्यो नि त, जनताद्वारा निर्वाचित भएपछि त यो खै म त के भन्ने के राजा फर्किने नभन्ने, सम्भावना देख्नुहुन्छ? म त्यो पनि त्यति सजिलो देख्दैन। अनि राजा चाहनेहरूको एकरूपता पनि देखिँदैन। सुन्नुहोस् न, मैले सजिलो किन देख्दिनँ भन्ने कुरामा, एउटाले एउटा जुलुस लिएर हिँडेको छ, अर्को जुलुस लिएर हिँडेको छ, त्यही दुईटा जुलुसलाई नेतृत्व गर्नेका बीचमा समन्वय छैन, त्यसै हुन्छ भने। अनि यी जुलुस गर्नेहरूले राजा फर्काउन सक्ने ल्याकत राख्छन्? नै, म कसैलाई पनि व्यक्तिगत रूपमा मैले कसैलाई अनादर गर्न चाहँदैन। फर्काउने नफर्काउने, के ल्याउने कसो गर्ने त्यो जनताले निर्णय गर्ने कुरा हो। जनताले गर्ने निर्णयलाई सबैले मान्नुपर्छ। यो वैदेशिक हस्तक्षेपद्वारा लादिएका हामीहरू होइन, वैदेशिक हस्तक्षेपद्वारा पूर्ण रूपमा चुर्लुममा डुबाइएका हामीहरूले अब अलिकति फरक ढङ्गले सोचेर बरु वैकल्पिक व्यवस्था चाहिँ न पुरानो न अहिलेको बिचको एउटा मिडल नेपाल र नेपाली माटोलाई सुहाउँदो एउटा डिजाइन गरेर होइन पो सोच्नु पर्ने हो कि म त्यसो गरे देश जोगिन सक्ला। त्यसो गरे जोगिन सक्छ, नम्बर 1। नम्बर 2, जस्तो राज संस्थाको कुरा गर्ने मान्छेहरूको एउटा तर्क चाहिँ कहाँनिर अलिकति सही जस्तो लाग्छ मलाई भने, कुनै पनि पार्टीको मान्छेलाई छानेर राष्ट्रपति बनाउँदाखेरि त विवाद हुँदो रहेछ। जस्तै मियो बन्दैन, मियो बन्द हुँदो रहेछ, छानो बन्द रहेछ, आधार हुँदो रहेछ, विवादित हुँदो रहेछ। विद्यादेवी भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ, मैले उहाँलाई विद्या दिदी भन्छु। अब विद्या दिदीले जे निर्णय गरे पनि विरोधाभास छ कि छैन ल भन्नुहोस्? पहिला हो आलोचना छ। उहाँले ओलीको सरकारमा गरेका निर्णय पनि जे भन्यो त्यही लाछा लगाइदिनु भयो। अहिले शेरबहादुरजीले जे भन्नुहुन्छ त्यो गर्दै रहनु भएको छ नि। अब यता गर्दा यताको ठिक, उता गर्दा उता ठिक, त आफ्नो भन्ने केही विवेकै छैन होइन। र सबैको हुनुपर्ने होइन र त्यो संस्था, राष्ट्रपति भन्ने संस्था, अनि त्यो चाहिँ बन्न सकिरहेको छैन भनेपछि कतै त्यो राज संस्था राजा त कसैको पनि होइन, फेरि कुनै दलको हुँदैन, कुनै एउटा समूहको हुँदैन, कुनै गुटको हुँदैन। राजा भनेको त देशको हुन्छ भन्ने अर्थमा अबको फेरि त्यसमा पनि फेरि एउटा कुरा मलाई चाहिँ के लाग्छ भने, राजाको छोरो कानो भए पनि, ड्रगिस्ट भए पनि, अनि लटा पालेर हिँडे पनि, बौलाएर हिँडे पनि, रक्सी खाएर माते पनि, थाइल्यान्डमा गएर गाँजा खाएर बाटा पुलिसले समाए पनि, जस्तो भए पनि त्यही नै युवराज हुन्छ भन्ने कुरा पनि गलत हो होइन। त्यसका पनि विकल्पहरूमा जान सकिन्छ। धेरै कुराहरू छन्, त्यसमा चाहिँ मैले व्यक्तिगत रूपमा म किन आउन चाहदिनँ भने, म चाहिँ कलाकारको रूपमा, म पत्रकारकै रूपमा रहन चाहन्छु। म राजनीतिबाट अलग रहन चाहन्छु, स्वतन्त्र रहन चाहन्छु। अब यो राजासँग म अन्तिम प्रश्न सोध्छु तपाईलाई, किनभने तपाईँ उता बसेर पनि यो हेरिरहनु भएको छ। राजाले दसैँमा दिएको सन्देशले के अर्थ राख्छ? उहाँले त्यो सन्देशमा भन्नुभएको छ प्रजातन्त्र र राजतन्त्र सँगै जानुपर्छ, एउटा बिना अर्को सम्भव छैन भन्नुभयो। उहाँमाथि लाग्थ्यो आरोप असोज 18 र माघ 19 को कदम नचालेको भए नेपालमा राज संस्था जाने थिएन भनेर उहाँले अरूहरूले भनिरहँदा उहाँले अहिले भनेको करेक्सन गर्नुभएको हो अथवा केही न केही सङ्केत दिनुभयो? केही सङ्केत होला, तर म चाहिँ अब त्यो चाहिँ उतैबाट क्लियर होला। मैले त्यसको म केही पनि, किनभने म त एउटा स्वतन्त्र नागरिक होइन, पत्रकारको नाताले मलाई चाहिँ अलिकति त्यो अहिलेको आधुनिक संसार अनि देश दुनियाँ बुझेर अलिकति फरवार्ड हुन चाहे जस्तो एउटा पत्रकारको रूपमा मैले चाहिँ विश्लेषण गर्न सक्छु। तर एज अ नेपाली होइन, मैले चाहिँ फेरि किनभने शेरबहादुर देउवाले राजालाई चुनाव लड्नको लागि खुल्ला चुनौती दिए, त्यति मात्र होइन, ज्ञानेन्द्रकै कारणले गणतन्त्र हो भनेर ती दुईटा कुरालाई सम्झाए, माघ 19 र। अब यस्तो छ शेरबहादुरजीको कुरा नि, शेरबहादुरजी उहाँ नै होइन र यो चाहिँ प्रजातन्त्रलाई लगेर बुझाउने मान्छे, अनि उहाँले नै प्रधानमन्त्रीको रूपमा लगेर बुझाएको कुरालाई राजाले टेक ओभर गरे होइन र। अनि अहिले मान्छेले शेरबहादुरलाई असफल भन्दैछन्,
पहिले असक्षम घोषणा भइसक्यो होइन र तर चुनाव लड्न त आह्वान पो गरे त होइन चुनाव लड्न आह्वान गर्ने फेरि त्यस्तै असक्षम मान्छेहरूले त्यो च्यालेन्ज दिएको सुहाउँछ कि सुहाउँदैन खर मलाई कसैको पक्ष मैले त एउटै तराजुमा राखेर जोग्दाखेरि कोही तलमाथि देख्दैन 19-20 छन् 19-20 होलान् 18 पनि देख्दैन मैले र भिन्नता छुट्याउनलाई त व्यवहारले छुट्याइदेऊ न हो के चिज राम्रो गर्नु हुन त 5 चोटि प्रधानमन्त्री हुनेलाई अब मैले के भन्ने अब सके तपाईँ हामी हुनुहुन्थ्यो हामी सकिँदैन हेर्नुहोस् है 5 चोटि खोजी अझ उहाँ त 7 चोटि बन्ने सपना छ अझै दुई चोटि के मागी चिज छ त्यहाँ उहाँमा के चिज देख्नुभयो अब केपी ओली चाहिँ होइन उहाँको त्यो उखान टुक्का उहाँका भाषण शैलीहरू असाध्यै मनपर्छ मलाई तर काम गर्ने र उखान टुक्का हाल्नेमा फरक रहेछ अनि एउटै चाहिँ के अरे स्विच दबाएर देशभरि जम्मै बाटा उद्घाटन के अरे अस्पतालहरू बाटाघाटाहरू शिलान्यास गरेर भएन म त उद्घाटन भएको हेर्न चाहन्छु शिलान्यास हेर्न होइन म उद्घाटन भएको हेर्न चाहन्छु त्यो उद्घाटन पनि कस्तो भने त्यो धरहरा चाहिँ ढाकै छ अब जाने बेलामा रेल ल्याएर थन्का करोडौँ चाहिँ रुपियाँ लगानी गरेर रेल ल्याएर अनि ढाकेर राखै छ खै त अब नि तपाईँलाई मैले नेपाल आएर पनि राजनीतिमा तान्ने बहस गर्न खोजेँ तपाईँले रिफ्रेस हुन पनि दिएन होइन अब म अन्तिमतिर छु मैले त्यसलाई चाहिँ कसरी लिन्छु भने उमेश राजनीति गर्ने र राजनीति बुझ्ने ती फरक कुरा हुन् म एउटा पत्रकारिता गर्ने पत्रकारिताको विद्यार्थी एउटा सचेत नेपाली नागरिक एउटा कलाकार हुँ मेरो पनि माटो हो यो मेरो माटो पनि हो कसैको बिर्ता होइन यो तपाईँ हामी सबै नेपालीको हो अब र त्यो चाहिँ बुझ्नु मेरो पनि दायित्व हो त्यसकारणले म राजनीति चाहिँ अलिकति बुझ्छु कि जस्तो चाहिँ लाग्छ तर म राजनीति गर्दिनँ क्लियर पार्नु म राजनीति गर्दिनँ यो देशमा मलाई सांसद हुनु पनि छैन मलाई मन्त्री हुनु पनि छैन प्रधानमन्त्री हुने त 7 चोटि नै उहाँ हुनुहोस् अनि केपीजी आउनुहोस् अर्कोजी आउनुहोस् जोसुकै आउनु हामीलाई केही मतलब छैन हामीलाई त के भने नेपाल र नेपालीलाई हेर्ने र यो माटो बुझ्ने आइदिए हुन्थ्यो राम्रो गरिदिए हुन्थ्यो भन्न मात्रै चाहे तपाईँले बुझेको राजनीति जान्ने प्रयास गरे अलिकति म तपाईँसँग अब कलाकारिता र तपाईँको अमेरिका बसाइ संक्षिप्तमा कुराकानी गर्छु कस्तो भइरहेछ अमेरिकाको बसाइ तपाईँ के काममा सक्रिय हुनुहुन्छ अमेरिकामा तपाईँ धेरै ठाउँमा घुमेका फोटोहरू नेपाल जस्तै भूमिमा गएका नेपाल जस्तै वन जङ्गलमा तपाईँको त्यहाँ देखिरहेको हुन्छौँ हामी के गर्दै हुनुहुन्छ खास अमेरिकामा बस्दा म चाहिँ अहिले अमेरिकामा व्यवसायहरूमा संलग्न छु विभिन्न व्यवसायहरूमा अब केही त गरी त खानु पर्यो होइन ठगेर खान सकिएन चोरेर खान सकिएन ढाँटेर खान सकिएन लुटेर खान सकिएन कुटेर खान सकिएन मारेर खान सकिएन अपहरण गरेर खान सकिएन हामीले कर्म गरेर खाने हो यो देशमा पनि कर्म गरेर खाएका थियौँ र त्यहाँ अमेरिका गएर पनि कर्म गरेर खाइरहेछौँ तर अमेरिकामा रहे तापनि कर्म गरेर खाँदै पनि नेपाल र यो माटोप्रति म एउटा लोक तथा दोहोरी गायक मैले गीत लेख्छु गीत गाउँछु एउटा कविको म साहित्य क्षेत्रमा त्यहीँ बसेर पनि त्यत्तिकै गतिविधि गर्छु कलाकारिताको क्षेत्रमा म त्यहीँबाट बसेर यहीँ बसे जत्तिकै म काम गरिरहेको छु पत्रकारितामा म यहाँ बसेर चाहिँ मैले पत्रिका चाहिँ प्रकाशन गर्थेँ सम्पादक भएर काम गर्थेँ भने म अहिले उहाँ चाहिँ अनलाइन पत्रिका मार्फत सम्पादक भएर काम गर्छु म जहाँ रहँ मैले नेपालसँगको मेरो सामिप्यता नेपालसँगको मेरो डोरी मैले चुडाएको छैन र म हरेक दिन म अमेरिकामा बसे तापनि बिहान उठ्ने बित्तिकै म अमेरिकाको बस्नेले त अमेरिकाको समाचार हेर्नुपर्ने अमेरिकाको समाचार लेख्नुपर्ने विश्लेषण गर्नुपर्ने म पहिला नेपालको समाचार हेर्छु मेरो माटो दुख्छ मलाई मेरो घाउ दुख्छ मलाई पहिला मेरो यो माटो यहाँ केही राम्रो कुरा भयो भने म प्रफुल्लित हुन्छु नराम्रा कुरा केही सुने मलाई चाहिँ त्यो आफ्नो त्यो घाउ लाग्छ होइन मुटु दुख्छ चस्किन्छ अब जहाँ रहे पनि तपाईले रामप्रसाद खनालको मात्रै कुरा नगर्नुहोस् हरेक एनआरएनको हरेक नेपाली जो विदेशमा छन् जहाँ छन् उनीहरूको पीडा उनीहरूको वेदना उनीहरूको भावना मेरो जस्तै छ उनीहरू नेपाल बनेको देख्न चाहन्छन् यो नेपाली माटो समृद्ध भएको देख्न चाहन्छन् सुशासन भएको हेर्न चाहन्छन् र हामी त्यहाँ बसेर पनि त्यसैका लागि नै हामीले पठाउने रेमिट्यान्स यो देश बनाउन म जस्ता हरेक नेपालीहरूले पठाउने रेमिट्यान्स यो देशको आम्दानीको मुख्य स्रोत हो मित्र यदि हामीहरूले त्यहाँबाट पठाउने रेमिट्यान्स रोक्ने मात्रै हो भने यो देश चल्न सक्दैन यहाँका चाहिँ 5 चोटि प्रधानमन्त्री हुने र पटक चाहिँ हुनेहरू
पार्टी फुटाउने र यता र उता गर्नेहरू यिनका चाहिँ चुलो बोल्नेवाला छैनन्। ती सबै नेपालीको खुन र पसिनाले यो देशमा चुलो बलेको छ अघि। यसको अर्थ यहाँ केही पनि भएको छैन, यही पनि केही छ प्राइभेट सेक्टरबाट छ, सरकारी क्षेत्रबाट राम्रो भएको छ भन्ने कुरा चाहिँ त म त देख्न पाएको छैन। अब तपाईँ जस्तै कलाकारहरू थुप्रो त्यहाँ हुनुहुन्छ, चाहे त्यो सिनेमाका कलाकार हुनुहुन्छ, चाहे हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्च नै छ, चर्चित कलाकारहरू त्यही देख्न पाउँछौँ हामी आजभोलि सामाजिक सञ्जालले। के छ उहाँहरूको अवस्था? सबैको तपाईँको जस्तै राम्रो छ कि दुःख पाउनु भएको छ कि के छ? सबै नभनौँ, कलाकारहरू, पत्रकारहरू, प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू, चार्टर एकाउन्टेन्टहरू, हरेक पेसागत मान्छेहरू, राम्रो पकाउन जान्ने कुकदेखि लिएर होइन, हर क्षेत्रको मान्छे त्यता छ। त्यो मात्रै होइन, देशभन्दा बाहिर छ, विदेशमा छ। त्यो चिज नै किन भन्ने कुराको उत्तर हो। बुझ्नु, उहाँहरू सबै ठिकठाक तरिकाले जिन्दगी अब बिताइरहनु भएको छ कि दुःख सुख के छ? यस्तो छ, विदेशमा हामी दुःख गर्छौँ, दुःख गरेपछि त्यहाँको जीवन राम्रोसँग चल्छ, गाडी चढेर हिँड्ने, घरमा बस्ने, सबै कुरा पुग्दो हुन्छ, तर खुसी भन्ने चिज हुँदैन। अनि गीत सङ्गीतमा के छ तपाईँको? कति निरन्तरता छ, कस्तो छ? अहिले यसपालि नेपाल आएको बेला गीत सङ्गीत अहिले पनि म करिब 6-7 वटा गीतको रेकर्ड गराएर जान्छु। अब त्यहीँ बसेर पनि हामीले त्यहीँबाट पनि गरिरहेका छौँ, निरन्तरता छ। मैले अहिले 18औं किताब निकाल्दैछु, मेरो अहिले 18औं कविता सङ्ग्रह निस्किँदैछ नेपालबाटै। हजुर, अनि अहिले पनि म 6-7 वटा गीतहरू गाउँदैछु, अर्को एल्बम बनाउँदैछु। हामी जहाँ भए पनि मन नेपाली हो र आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ गरिरहेका छौँ, त्यो गर्छौँ, निरन्तरता दिन्छौँ, भोलि पनि त्यो निरन्तरता जारी रहन्छ। यो पटक कति छ बसाइ तपाईँको टेन्टेटिभ? म बस्छु, करिब 2 महिना बस्छु। 2 महिना रामप्रसाद खनालले नेपालमा अरू कुनै सिर्जनाहरू गरेर नेपाली एकदमै म एउटा किताब लेखेर एउटा किताब प्रकाशन गरेर जान्छु, 6-7 वटा गीतहरू गाएर जान्छु। म अहिले कुनै पनि पार्टी वा राजनीति, कुनै पनि गुट वा भातृ सङ्गठन कसैप्रति होइन, म नेपाल र यो नेपाली माटोप्रति समर्पित एकजना स्वतन्त्र मान्छे भन्न रुचाउँछु आफूलाई। र त्यो रूपमा मैले गर्नुपर्ने कर्तव्यहरू म यहाँ हुँदा मात्रै होइन, म अमेरिका हुँदा पनि गर्छु। म जुन दिनसम्म मेरो शरीरमा एक थोपा रगत बाँकी रहन्छ, त्यो दिनसम्म यो माटोको हित विपरीत मैले कहिले पनि त्यो गर्छु जस्तो मलाई चाहिँ लाग्दैन। अन्तिममा अमेरिकामा पनि हेर्नुहुन्छ, यो तपाईँ उताबाट यता हुनुहुन्छ, अहिले नेपालबाट विश्वभर बसेर हेरिरहनु हुने नेपाली दाजुभाइलाई चुरो कुरो मार्फत के भन्न चाहनुहुन्छ? चुरो कुरो, तपाईँले राम्रो बहस गर्नुहुन्छ, राम्रो विषयवस्तु पात्रहरू समाउनुहुन्छ अनि समय सापेक्ष ल्याउनु भएको छ। तपाईँको पत्रकारिताको जुन एउटा स्पिरिट छ मलाई मनपर्छ र चुरो कुरो मा आज तपाईँले मलाई पनि जुन स्थान दिनुभयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्त गर्ने क्रममा केही तिता मिठा कुराहरू भयो होलान्, दर्शकहरूले पनि अवश्य त्यसलाई सहज रूपमा लिइदिनु हुनेछ। मान्छे उही हो, पहिला अलि कपाल बाक्लो थियो, अहिले तालु खुइलिएको होला। पहिला चाहिँ त्यत्तिकै लगाउँदा अलि परसम्म देख्न सक्थ्यो, अहिले पावरवाला चस्मा लगाएर देख्ने होला। तर नेपाली माटो देख्ने मान्छे हो, माटोलाई सम्मान गर्ने मान्छे हो, यो माटोप्रति अगाध आस्था राख्ने मान्छेलाई आज तपाईँले स्थान दिनुभयो, त्यसको लागि धन्यवाद। र जहाँ रहे पनि मैले आज जे कुराहरू व्यक्त गरेँ, मान्छेहरू विदेशमा हुँदैमा कसैलाई गाली गर्नुपर्ने, स्वदेशमा हुँदैमा कसैलाई सकेन अथवा निरीह ठान्नुपर्ने त्यो जरुरी छैन। राम्रो गर्नेले यहीँ नेपालमा बसेर राम्रो गर्ने हरेकलाई हाम्रो सम्मान छ। यो देशलाई माया गर्ने विदेशमा बस्नेहरू हरेक नेपालीलाई हाम्रो सम्मान छ। म त सबैलाई के भन्छु भने जहाँ रहे पनि, जहाँ भए पनि, जे भए पनि, जे गरे पनि नेपाली नेपाली नै हो र नेपाली पछाडि बल्ल अरू चिज हाम्रा विशेषणहरू जोडिन सक्छन्। त्यसकारणले अहिले यो देशको जुन दुरावस्था छ,
हाइटी, कङ्गो, बुरुन्डी, सियरा लियोन नबनाऊ मेरो देश, नबनोस् मेरो देश, नबनाऊ मेरो देश, नबनाऊ मेरो देश। सबै मिलेर एक भएर, होइन, को बाहुन, को छेत्री, को जाति, को जनजाति, को दलित। यो दलित भन्ने शब्द एउटा मैले तपाईँलाई थपिहालेँ। यो दलित शब्द अस्ति मैले मदन कृष्ण श्रेष्ठ दाई र म हामी अमेरिकामै एउटा इन्टरभ्यूमा पनि मदन दाईले एउटा राम्रो कुरा के भन्नुभएको थियो भने यो दलित भन्ने शब्द त यो खारेजै गर्नुपर्छ, शब्दावलीबाटै हटाउनुपर्छ, शब्दकोशबाट हटाउनुपर्छ भन्नु। म ठ्याक्कै त्यही मान्यता राख्छु। हामी मान्छे, सबै मान्छे, मान्छे नै हाम्रो जात हो। हामीले गर्ने कर्मको आधारमा हाम्रो वर्गीकरण हुन्छ। मैले नराम्रो गरेँ भने म ब्राह्मणको छोरा भएर जन्मिँदैमा मैले नराम्रो गरेँ पनि राम्रो हुने भन्ने हुँदैन। मैले पनि नराम्रो गरेँ म त्यसै तल हुनुपर्छ, त्यस्तो हो। र मान्छे मान्छे सबै एउटै हौँ। मानवता सबभन्दा ठुलो धर्म हो। र अहिले चाहिँ जुन हामीलाई त्यो जातीयताका आधारमा, क्षेत्रका आधारमा, वर्गीयताका आधारमा दुनियाँदारी ट्यागहरू लगाएर विभाजन गर्ने विभाजनकारीहरूबाट अलिकति सचेत रहौँ। हरेक नेपाली, त्यो तराईमा बस्ने नेपाली होस्, पहाडमा बस्ने नेपाली होस्, हिमाली क्षेत्रमा बस्ने नेपाली, सबै नेपाली नेपाली हो। एक नेपालीले अर्को नेपालीलाई हामी सम्मान गर्न सिकौँ, एक भएर बाँच्न सिकौँ, बस्न सिकौँ। आज चुरो कुरो मार्फत पनि म यही अनुरोध गर्दै उमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दाईले यति भनिसकेपछि, चुरो कुरो मार्फत मलाई पनि भनिसकेपछि, तपाईँसँग यो मेरो पहिलो भेट। सामाजिक सञ्जालमा हामी गफिन्थ्यौँ, कुराकानी गर्थ्यौँ। मेरो कार्यक्रम हेरेँ भनेर दाईले मलाई ढाडस दिनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। एउटा अग्रज पत्रकारको हिसाबले मलाई कहीँ कतै म बरालिन्छु कि दाईले सिकाउनुहुन्थ्यो। आज तपाईँसँग यसरी कुरा गर्नु मेरो लागि चुनौती थियो। तपाईँले जुन किसिमले मलाई सहजतापूर्वक उत्तरहरू दिनुभयो, मलाई बारम्बार तपाईँले हौसला दिइरहनु भएको छ। सामाजिक सञ्जालमा हामी कुरा गरिरहन्थ्यौँ, त्यो तपाईँको आशीर्वाद मलाई लागोस्। आज तपाईँसँग यो कुरा गर्ने अवसर पाएँ, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। मित्र, म शुभकामना दिन सक्छु, शुभेच्छा राख्न सक्छु, म आशीर्वाद दिन लायक त छु अग्रजको हिसाबले भने होइन। तर तपाईँले जे गरिरहनु भएको छ, हुन त अब युट्युब पनि अहिले युट्युबर भन्ने बित्तिकै नेपालमा मात्रै होइन, हुन त अब भारतमा हेर्नुहोस् झन् बदनाम छ। नेपालमै पनि युट्युबरहरू केही तपाईँहरू जस्ता ट्यालेन्टेड र त्यो पत्रकारिताको धर्म बुझेका केही युट्युबर साथीहरू हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद, तपाईँहरूलाई साधुवाद। तर युट्युबरको नाममा श्रीमान श्रीमतीको लडाइँ, आमा छोराको लडाइँ, बाउ छोराको लडाइँ, दुनियाँदारी गराएर भडाएर परिवार सारा छिन्न भिन्न बनाइदिने अत्यन्त चिप प्रस्तुतिहरू गरेर त्यो युट्युबलाई नै बदनाम गराउनेहरूलाई त म के भन्न सक्छु र। तर तपाईँहरू जस्ता अलिकति यो पत्रकारिताको धर्म बुझेका मान्छेहरूले त्यस्ता युट्युबरहरूलाई पनि पाठ सिकाउने गरी अगाडि बढ्नु होला। त्यस्ता प्रकारका विषयवस्तुहरू ल्याउनु होला, त्यस्ता प्रकारका पात्रहरू खोज्नु होला, त्यस्तो प्रकारको एउटा चाहिँ युनिटी क्रिएट गर्ने काम गर्नु होला। मेरो शुभकामना छ। र तपाईँमा जुन मैले एउटा प्रतिभा क्षमता देखेको छु, तपाईँ युट्युबर मात्रै रहेर पत्रकारिता गर्ने त्यो प्रकारको पत्रकारको रूपमा मैले राखेको छैन। तपाईँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय टेलिभिजनमा तपाईँ इस्ट्याब्लिस्ड जर्नलिस्ट हुन सक्ने तपाईँमा क्षमता छ। त्यो अनुसार अगाडि बढ्नु होला। मेरो शुभकामना पनि छ। दाईको शुभकामनाको लागि हार्दिक आभार व्यक्त गर्छु।